नमस्कार। हाम्रो जीवनमा योग, ध्यान र ज्ञान यसको एकदमै ठुलो महत्त्व छ। तर भौतिकवादी दुनियाँमा हामी यति दौडन्छौँ कि यसको महत्त्वलाई बुझ्न सकिरहेका हुँदैनौँ। तर फेरि यो सजिलै बुझ्न सकिने चिज पनि होइन। योग, ध्यान र ज्ञान बुझ्नको लागि कुनै न कुनै यससँग पारङ्गत गुरुको सानिध्य आवश्यक पर्छ। जब तपाईँ गुरुको सानिध्यमा पुगेर योग, ध्यान र ज्ञान प्राप्त गर्नुहुन्छ अनि बल्ल तपाईँ पनि गुरु बनेर ज्ञान बाँड्न सक्नुहुन्छ। यो हाम्रो पूर्वीय दर्शनको जीवनको पद्धति हो। तर जीवन पद्धतिमा यो त्यति धेरै उतारेको पाइँदैन। हामी किन त्यस्ता छौँ? हाम्रो पूर्वीय दर्शनको यो अनुपम उपहारलाई हामी किन जीवनमा प्रयोग गर्न सकिरहेका छैनौँ? भर्खरै बोधिसत्व स्वामी आनन्द अरुणको एउटा पुस्तक आएको छ, ओशो अचम्म, जो मैले देखेँ। उहाँ पनि ज्ञानको खोजमा निकै भौतारिनु भएको कुरा यो पुस्तकमा सविस्तार वर्णन गर्नुभएको छ। धेरै गुरुहरूकोमा पनि पुग्नुभयो। तर जब उहाँ सन् 1969मा ओशोको नजिक पुग्नुभयो, त्यसपछि उहाँलाई ज्ञान के हो, जीवन के हो, मुक्ति मार्गको साधक भन्नुभएको छ। उहाँले ती कुराहरू खुल्न थाले भनेर उहाँले सविस्तार यो पुस्तकमा वर्णन गर्नुभएको छ। यो पुस्तक सन् 1969 देखि 1981सम्म ओशोको सानिध्यमा रहँदा उहाँका जीवन भोगाइहरूको सविस्तार वर्णन हो। आजको सम्भाषणमा हामी यसै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। स्वामीज्यू, स्वागत गरे। धन्यवाद। नमस्कार। पुस्तकमा प्रवेश गर्नुभन्दा अगाडि मैले हाम्रो पूर्वीय दर्शन र हाम्रो जीवनमा योग, ध्यान र ज्ञानको एकदमै महत्त्व छ भने त्यसलाई मैले अलिकति स्वामीज्यूकै मुखबाट अलिकति विस्तार गर्न चाहेँ। मैले सामान्य वर्डमा मात्रै भने। ठिक भन्नुभयो। होइन, यस्तो छ, एउटा भौतिक विज्ञान छ जसलाई हामी साइन्स भन्छौँ, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, बायोलोजी। यो चाहिँ हामीले त्यति विकसित गर्न सकेनौँ। होइन, यो चाहिँ पश्चिमी जगतमा विकसित भयो। हामी त्यसलाई कपी गर्दैछौँ, सिक्दैछौँ। होइन, टेक्नोलोजी हामी उताबाट ल्याउँदैछौँ। त एउटा अर्को विज्ञान थियो, अन्तर्विज्ञान या इनर ह्युमन इन्जिनियरिङ भनौँ न त्यसलाई। होइन, त्यो चाहिँ हामी कहाँ सौभाग्यवश विकसित भयो। खास गरी हिमालयन रेन्ज जुन छ नि, यसमा शिवले नि पहिला यो ध्यानको पहिलो गुरु जो हामीलाई ज्ञात छ त्यो शिव हुनुहुन्छ। त्यसपछि पातञ्जलि, गोरख, अरू धेरै भए। होइन, त अधिकांश यही क्षेत्रमा भए। जुन क्षेत्रमा सौभाग्यले तपाईँ र मेरो जन्म भएको छ त्यही क्षेत्रमा भए। त्यस कारणले यो विधामा हामी चाहिँ सम्पन्न छौँ। तर सम्पन्न भए तापनि मेरै घरमा जमिनमा गाडिएको अर्बौँ रुपियाँ छ, त मलाई त्यसको बोध छैन र उपयोग गर्दिनँ भने त त्यो के भएन। त्यस हामीलाई बोधै छैन कि हामीसँग कत्रो ठुलो ज्ञान छ जसको वर्ल्डमा अहिले खाँचो छ। अहिले कस्तो हो भने म विदेश गइरहेको छु धर्मको प्रचारको लागि, ओशोको ध्यानका लागि। पश्चिमी जगत भौतिक समृद्धिबाट को पीडा भोगिराखेको छ। होइन, समृद्धि त भयो तर मान्छे लोनर हुँदै गयो। होइन, 50%, 50% म्यारेज 5 वर्षभित्र टुट्छ, मान्छे एक्लो हुन्छ। होइन, र भौतिक समृद्धिले बाह्य सुविधा त जुटाइदिन्छ, तर भावनात्मक रूपले मान्छे बडो दरिद्र हुँदै जान्छ, गरिब हुँदै जान्छ। म त देख्छु कि पश्चिम चाहिँ स्पिरिचुअली त बहुत पुवर छ। हामी त बस्नै सक्दिनँ मलाई लाग्छ। किनभने हामी कहाँ भौतिक गरिबी भए पनि एउटा संवेदना, मानवीय संवेदना, सामाजिक सद्भाव र आध्यात्मिक वातावरण छ अहिले पनि। त्यहाँ चाहिँ त्यो टुटिसकेको छ। त्यसको खाँचो चाहिँ अहिले पश्चिमी जगतमा छ, ठुलो खाँचो छ योगको, ध्यानको। र हामी कहाँ त्यो सम्पदा छ। त यस्तै छ कि हामी कहाँ सम्पदा छ, हामीलाई नै बोध छैन कि हामीले आफ्नो भूमिमा घरमा के लुकाइराखेका छौँ, नेपाललाई नै बोध छैन। हामीसँगको सम्पदालाई हामीले पहिचान गर्न सकिरहेका छैनौँ। अब त्यसको लागि मैले अर्को एउटा लाइन पनि भनेको थिएँ, यो सजिलो कुरा चाहिँ होइन है। फेरि योग, ध्यान र ज्ञान यो सजिलो कुरा होइन। यसको लागि गुरुको सानिध्य चाहिन्छ भनेको थियो मैले। होइन, विजयजी यसो हेर्नुहोस् न,
तपाईँले एउटा ड्राइभिङ सिक्नलाई त त्यो इन्टरनेट लिएर या किताब पढेर सिक्न सकिँदैन नि। एउटा ड्राइभर त्यसलाई पनि गुरुजी नै भन्छौँ हामी सिक्दाखेरि होइन, गुरुजी भन्छौँ। त्यसको सहयोग एउटा नजिकमा बसेको छ गाडी चलाउने मान्छे भने कन्फिडेन्टली हामी सिक्न सक्छौँ। किताब पढेर सिक्न सक्दैनौँ, इन्टरनेटबाट सिक्न सक्दैन। त्यस्तै यो अध्यात्मको जो विज्ञान छ यो पनि हामीले किताब र इन्टरनेटबाट, अहिले के फेसन चलाएको छ भने इन्टरनेटबाट योग सिक्ने, इन्टरनेट सबै चिज इन्टरनेटबाट तर यो विद्या चाहिँ कुनै चिज राम्रो, स्विमिङ तपाईँ सिक्न सक्नुहुन्न, इन्टरनेट पढेर कोही स्विमिङ सिक्न सक्छ? एकजना स्विमरसँग केही दिन खेल्नुपर्छ अनि उसले सिकाउँछ अनि हामीले कन्फिडेन्स आउँछ होइन। एक समय थियो अ आ क लेख्नलाई त गुरुले हात समातेर लेखाएपछि हामीले सके। त्यसले यो अध्यात्म विज्ञानमा चाहिँ गुरुको धेरै आवश्यकता छ। त्यसपछि चाहिँ तपाईँ अनि त्यो प्राप्त गर्न सक्नुभयो भने अनि बल्ल ज्ञान तपाईँलाई अरूलाई वितरण गर्न बाँड्न सक्नुहुन्छ। शिष्य बन्नु नै कठिन छ विजयजी। कस्तो भएछ अहिले हाम्रो समाजमा सुडो गुरु, आफै नपाकेका गुरुहरूको बाहुल्य भएछ। आफै पाकेका छैनन्, अरूलाई पकाउन खोज्छन् होइन। यो पनि एउटा अहङ्कारको खेल छ। यस्तो गुरुहरू यो क्षेत्रमा मात्र होइन, इन्डियामा पनि धेरै धेरै फिजिसकेका छौँ। यसबाट पनि हामी अहिले सावधान हुनुपर्छ। सही अर्थमा गुरु हुने क्वालिफिकेसन जबसम्म व्यक्तिगत वासना र इच्छाबाट मान्छे मुक्त हुँदैन तबसम्मले आफूलाई गुरु भन्न मिल्दैन मेरो विचारमा। पहिले उसको पर्सनल लङ्गिङ, पर्सनल डिजायर होइन, पर्सनल तृष्णाबाट मुक्त हुनु पर्यो, तब उसले करुणा साथ बाँड्न सक्छ। अब अहिले यहाँले यो पुस्तकमा के भन्नुभएको छ, ओशो अचम्म जो मैले देखेमा आरम्भ भएको हजुर तर अन्त्य नभएको प्रेम कथा हो भन्नुभएको छ। र जहाँ ओशोसँगको 12 वर्षको सानिध्यको प्रेम र आध्यात्मिक प्रणयको संसार छ भन्नुभएको छ। हजुर यस्तो भयो, अध्यात्मको खोज मलाई स्कुल लाइफदेखि नै थियो। 8-9 क्लास पढ्दाखेरि नि यो ध्यान सिक्नलाई इन्डियामा जो गुरु त्यो बेला थिए प्रचलित उनीहरूका जान्थे, उनीहरूको आश्रममा जान्थे र अलिअलि किताब पढेर, जस्तो सुरुमा त्यही नै हुन्छ, मान्छे साहित्य पढेर तलबाट खोज्छ। त्यो बेला इन्टरनेट थिएन त साहित्य थियो, साहित्य पढेर मैले प्रयास गरेँ तर त्यो प्रयास चाहिँ सार्थक भएन। मैले धेरै वर्ष लगाएँ, धेरै गुरुहरू। मेरो अर्को किताब छ लोन सिकर एन्ड मेनी मास्टर, मैले करिब 32 गुरुहरूका चाहिँ चक्कर लगाएको छु होइन। त्यहाँबाट केही न केही सिक्न पनि पाएको छु, म उनीहरूको अनुग्रहित छु। तर मलाई मेरो सद्गुरु, मेरो मास्टर मैले भेटाएन। 69मा इन्जिनियरिङ पढ्दाखेरि मैले ओशोले भेटाएपछि मलाई के लाग्यो भने यो जुन व्यक्तिको मैले खोज गरिराखेका थिएँ अब मेरो खोजको अन्त भयो, अब मैले अरूको कहीँ जानु पर्दैन। 50 वर्ष भइसक्यो विजयजी मैले ओशोलाई भेटेको। यो 50 वर्षमा उहाँप्रति मेरो श्रद्धा, विश्वास, प्रेम रोज बढ्दै गइरहेछ, घट्या छैन। र यो प्रेम सम्बन्ध यस्तो छ, इट हेज ए बिगिनिङ बट इट हेज नो एन्ड। ओशोलाई पहिलोचोटि भेटेको समयमा म बडो दुविधा र विषादको स्थितिमा थिएँ। मैले आफ्नो मार्ग बुझिसकेको थिइनँ। कृष्णको भक्ति र उत्सव, बुद्धको शान्ति र ध्यान, विवेकानन्दको तेज र शौर्य तथा गान्धीको सत्य र अहिंसा, यी चारैको दर्शनबीच समन्वयको खोजमा थिएँ। यिनीहरूको जीवनकालमा म किन जन्मिन, यिनको शिष्य किन बन्न पाइनँ भनेर म रुने गर्थेँ हजुर भन्नुभएको छ। ठिक। त्यो भेटमा जब ओशोले प्रवचन दिनुभयो त्यसपछि यहाँ प्रवचन दिँदा दिँदै रुन थाल्नु, त्यो के थियो? एउटा के हो भने कुनै चिजको तपाईँ चिर प्रतीक्षा गर्नुहुन्छ, कुनै मित्र नै छ तपाईँको होइन, र धेरै वर्षपछि 25औं वर्ष 30 वर्षपछि भेट्नुभयो आफन्तलाई भने एउटा आनन्दको पनि आँखाबाट आँसु आउँछ होइन, खुसीको आँसु आउँछ। अब मलाई कस्तो लाग्यो भने मैले ओशोलाई देख्दाखेरि यो मेरो पहिलो परिचय होइन, कहीँ न कहीँ उहाँलाई अतीतमा मैले भेटेको छु, सुनेको जस्तो लाग्यो मलाई। र उहाँले जुन कुरा गरे, मैले जुन भने 4 जना मेरो आदर्श थिए होइन, बुद्ध, विवेकानन्द, गान्धी, कृष्ण, यो मेरा आदर्श थिए। यो मैले 4 in 1 ओशोमा देखेँ। ओशोमा के देखेँ भने बुद्धको ध्यान र बुद्धको शान्ति छ, विवेकानन्दको तेज छ उहाँमा, बडो फोर्सफुल बोल्नुहुन्थ्यो,
रजस छ विवेकानन्दमा जो रजस थियो। कृष्णको उत्सव छ, हामीलाई नचाउनुहुन्थ्यो, कीर्तन गराउनुहुन्थ्यो, खुब प्रेमको कुरा गर्नुहुन्थ्यो। र चाहिँ गान्धीको सत्य छ, ट्रुथ छ। त्यो चारै 4 in 1। मैले जुन 4 व्यक्तित्व जुन मेरा आदर्श थिए त्यो मलाई रुन्थे कि यो विवेकानन्दको टाइममा म किन जन्मिएन, म जन्मे गएँ उहाँको शिष्य बन्थेँ। बुद्धको टाइममा किन जन्मिएन, बुद्धको शिष्य बन्थेँ भन्ने मलाई बच्चाको त्यो एउटा त्यो लाग्थ्यो। मैले यो चारै व्यक्तित्व एउटै 4 in 1 भेटाएँ अनि त्यो खुसी मेरो लागि अत्यन्त आनन्द के हो भने जुन मैले 4 व्यक्तित्व खोजिरहेको थिएँ त अलग अलग, यो चारै सम्मिश्रण गुण भएको यस्तो व्यक्ति कहाँबाट आइपुग्यो भने त्यो आनन्द मेरो अब थाम्नै सकेन मैले। मुक्ति मार्गको साधकको जीवनमा वास्तविक सम्बुद्ध पुरुषको आगमन एक सौभाग्यशाली क्षण हो। दुर्भाग्यवश गुरुलाई भेटेपछि पनि हामी दुःखपूर्ण विगतसँग टाँसिएर बस्न चाहन्छौँ। यो दुःखमाथि हाम्रो यति धेरै लगानी छ कि हामी त्यसबाट मुक्त हुनै खोज्दैनौँ। हजुर, यो हेर्नुहोस्, जीवनका जो दुःख छ त्यो कसैले हामीलाई दिएको होइन, हाम्रो आफ्नै अज्ञानताले हामी आफ्नो खाल्टो खन्छौँ, आफै खाल्टो दुःख हामीले नै। यो ओशोलाई पढेपछि, बुद्धलाई पढेपछि मलाई यो ज्ञान के हो भने जिन्दगीका जति समस्या छ, जति दुःख छ, मनुष्य स्वयं निर्मित गर्छ, परमात्माले बनाउँदैन। तृष्णावश, लोभवश, अहङ्कारवश, होइन, क्रोधवश हामीले नै खाल्टो खन्छौँ र त्यसमा खसेपछि हामी कराउँछौँ, होइन, रुन्छौँ। त्यस कारणले यो दुःखका जुन भमरी छ संसारमा, बुद्धले एउटा के भनिदिनु भने जीवनै दुःख हो। सुन्नुभयो होला उहाँको आर्य सत्यमा पहिलो आर्य सत्य के हो भने जीवन दुःख हो र दुःखका कारण छन्। यो बुद्धले मनुष्यका यस्तो राम्रो विश्लेषण गर्नुभएको छ विजयजी, योभन्दा बाहेक साइकोलोजी केही पढ्नै पर्दैन, जान्नै पर्दैन। 4 आर्य सत्यमा उहाँले पृथ्वीका सारा ज्ञान समेटेर राखिदिनु भएको छ। जीवन दुःख छ, दुःखको कारण छ। कारण के हो? तृष्णा, होइन। तृष्णा भनेको कामना, इच्छा र बेहोसी। अनि हामी जागरुक छौँ, एउटा निद्राबाट जागिराखेका छौँ भौतिक स्तरमा। आध्यात्मिक स्तरमा जबसम्म हामीले आत्मबोध गर्दैनौँ हामी सुतिराखेकै मान्छौँ आध्यात्मिक रूपमा। स्पिरिचुअली वी आर अस्लिप। अहिले हामी जागरण तब हुन्छ जब हामी ज्ञान प्राप्त गर्छौँ। दुःख पनि 2 प्रकारको हुन्छ, एउटा भौतिक, एउटा आध्यात्मिक। 3 प्रकारको, होइन। एउटा भौतिक, एउटा मानसिक, होइन, र तेस्रो आध्यात्मिक। 3 प्रकारको। भौतिक दुःख चाहिँ केही पनि होइन, होइन। भौतिक दुःख त्यो पनि दुःख छ। दुःख हाम्रो विजयजी 3 तल छ मोटामोटी हेर्नु भने। योगको तन्त्रको दृष्टिकोणबाट हेर्नुभयो भने त हाम्रो 7 शरीर छ। त्यस कारणले हरेक शरीरसँग एउटा चक्र, आज्ञा चक्र तपाईँ सुन्नुभयो होला, चक्रहरू चाहिँ रिलेटेड छ। त्यो चाहिँ विशद व्याख्या भयो। एकदम संक्षेपमा भन्नु पर्यो भने हामीसँग 3 तल छ जो सबैले बुझ्छ। एउटा तल हो भौतिक शरीर, फिजिकल बडी, होइन। यसलाई भोक लाग्छ, प्यास लाग्छ, यसलाई टाइममा खाना दिएन भने हामीलाई यसले दुःखी हुन्छ, प्यास जाडोमा लुगा दिनुपर्छ। यो भौतिक आवश्यकताहरू हो। यसको ठिक भित्र छ मन, मानसिक तल, मेन्टल, होइन। मनस शरीर छ, माइन्ड छ। माइन्डमा के चाहिन्छ? अब यसको महत्त्वाकांक्षाको अन्तै छैन। शरीरका महत्त्वाकांक्षा, इच्छाहरू सीमित छन्। तपाईँलाई पेटभरि कसैले खुवाइदियो भने त्यसपछि तपाईँ खान सक्नुहुन्न, खाना माग्नु पनि हुन्न। तर तपाईँलाई कसैले जति पैसा दिए पनि तपाईँले अरू पैसाको इच्छा रहन्छ। जस्तो सुकै पदमा पुर्याइदियो भने अझ माथि उक्लिन पाए हुन्थ्यो। मनको भुखको अन्त छैन, तृष्णा यसलाई भनौँ, होइन। शरीरका जो भुखहरू छन् यसको सीमा छ, तर मन चाहिँ असीम, जति दिए पनि नपुग्ने। यो मन मागे मोर, जति दिनुहोस् यसले पुग्दैन। यो मानसिक दोस्रो तल हो। र तेस्रो तल हो आध्यात्मिक, होइन। आध्यात्मिक आत्माको तल। 3 तल भयो। एउटा शरीर भयो, एउटा मन भयो, एउटा आत्मा भयो। शरीरको बोध सबैलाई छ, जनावरलाई पनि छ, होइन। र नपढे लेखेका ग्रामीण व्यक्तिहरू जो पनि जिन्छन् उनीहरू पनि अधिकांश ध्यान उनीहरूको शरीरकै तलमा छ। आदिवासीहरू छन्, खाना लाउनु भए पुग्यो, होइन। उनीहरूको मानसिक आवश्यकताहरू बढाएको छैन। राम्रो मोबाइल किनौँ, राम्रो इन्टरनेट किनौँ, राम्रो घडी किनौँ, यो चाहिँ उनीहरूको आवश्यकता अहिले भइसकेको छैन। दे आर ह्याप्पी विथ देयर फिजिकल निड्स। त्यस कारण त्यहाँ शान्ति पनि छ, धेरै उपद्रव छैन। उपद्रव विजय तब सुरु हुन्छ जब हामी मनको जगतमा प्रवेश गर्छौँ। यो मन बडो उपद्रवी हो, होइन। यो मनलाई
जति दिए पनि नपुग्ने, जे गरे पनि नपुग्ने र कहीँ पनि स्थिर बस्न नसक्ने, होइन, चञ्चल छ यो। जहाँ पुगे पनि अझ अर्को ठाउँ जानु पाए हुन्थ्यो। त्यो मनको तलमा अनेक समस्या छ र मन जति एडुकेटेड हो, जति हामी एफिलेन्ट हो, आर्थिक रूपले सम्पन्न भयो, त्यति नै बढी हामी मनोमय जगतमा जिउन थाल्छौँ, होइन। जो गरिब छन्, आदिवासी छन्, अशिक्षित छन्, उनीहरू शरीरका तलमा छन्। त्यसैले उनीहरूको समस्या जुन छ, खाने लाउने मात्रै समस्या छ। तर तपाईँ हामीहरूको समस्या खान लाउनलाई पुगिसकेको छ। अब हाम्रो समस्या के छ भने, अर्काले राम्रो मोडलको गाडी किन्यो, मेरो चाहिँ पुरानो पर्यो, होइन, अर्कोले चाहिँ घर बनायो, मेरो चाहिँ घर पुरानो भयो, यस्तो सुट लगायो। तिनै तहमा दुःख छ, तिनै तहमा दुःख छ, होइन। तर तिनै तहको आकाङ्क्षा पनि फरक छ। सामान्य व्यक्तिलाई तेस्रो तहको बोधै हुँदैन। आत्माको बोध साधकलाई मात्रै हुन्छ। सामान्य जुन 7.5 अरब मान्छे छन् यो पृथ्वीमा, यिनीहरू चाहिँ ब्रेड एन्ड सेक्समै रमाइरहेका छन्। ब्रेड एन्ड सेक्स भनेको भोजन र पैसा, होइन, यतिमै रमाइरहेको, सेक्स र काम वासना यतिमै रमाइरहेछ। यसमध्ये केही थोरै व्यक्ति हुन्छन् जसलाई अलिकति प्रसिद्धिको पनि कामना हुन्छ, होइन, त्यो पनि लिमिटेडलाई। मेरो नाम होस्, मैले किताब लेखौँ, मलाई चाहिँ कहीँ सम्मान दियोस्, होइन, मेरो नाम मेरो स्कुलमा मेरो नाम पटल राखोस्, मैले चन्दा दिएको छु भनेर, होइन। यो जुन प्रसिद्धिको कामना हो, यो पनि थोरै मान्छेमा हुन्छ। योभन्दा बाहेक मेरो आत्मा के हो, म कहाँबाट आएको, जन्मिनुभन्दा अगाडि म कहाँ थिएँ र यो जीवन समाप्त हुँदैछ, आर्यघाटमा पुगेपछि म कहाँ जान्छु, यसको खोज हुँदैन, साधकलाई मात्रै हुन्छ। त्यो आत्माको खोज जुन हो त्यो रेयर हो, त्यो चाहिँ साधकलाई मात्रै हुन्छ। भौतिक र मानसिक सुखको खोज चाहिँ सामान्य जान्छ। तपाईँको हातमा भएको यो पुस्तक वास्तवमा म र गुरु बीचको एक जुवा खेल, ग्याम्बल हो भन्नु। ठिक। किनभने जब तपाईँ गुरुलाई भेट्नुहुन्छ, सच्चा गुरुलाई भेट्नुहुन्छ भने तपाईँले आफ्नो जीवनको जुवै खेल्नुपर्छ। मैले जुवै खेले हो। म एउटा सक्सेसफुल इन्जिनियर, धेरै राम्रो मेरो फर्म अहिले पनि छ, एकदम नेपालमा नाम चलेको फर्म, राम्रो पैसा कमाइरहेको थिएँ, मैले कमाइराखेँ। मैले सब छोडछाड गएर तपनमा बसेको छु जङ्गलमा, होइन, र ध्यान सिकिरहेको छु र ध्यान सिकाइराखेको छु, होइन। अनि अनेक प्रकारका जुन भौतिक सुख सुविधाहरू छ, त्यसबाट अलिकति आफूलाई मुक्त गरेरै जङ्गलमा बस्न त मान्छे हामी त के चाहन्छौँ भने बजारको चमक धमक, होइन, त्यसबाट मुक्त भएर यस्तो लुगा लगाउँछु, होइन। तर एक प्रकारको ग्याम्बल त गर्नुपर्छ। गुरुसँग जानलाई दाउ लगाउनुपर्छ। र सबभन्दा ठुलो दाउ के हो भने आफ्नो अहङ्कारलाई दाउमा। यो भौतिक त सानो कुरा हो, सबभन्दा हामीलाई जुन हाम्रो विकनेस हो नि, त्यो हाम्रो अहङ्कार हो, इगो, होइन। तपाईँलाई शरीरलाई पनि यदि कसैले दुःख दियो भने तपाईँ बिर्सिनु सक्नुहुन्छ, तर तपाईँको इगोलाई कसैले हिट गरेको छ भने धेरै दिनसम्म बिर्सन सक्दैनौँ हामी, होइन। हाम्रो ह्युमन विकनेस हो। त्यसको एउटा चक्र यहाँले उल्लेख गर्नुभएको छ। जस्तै ओशोको सामिप्यमा हरिवंश राय बच्चनजी आउनुहुन्थ्यो, परवीन बाबी आउनुहुन्थ्यो, विनोद खन्ना आउनुभयो, त्यतिखेरका चर्चित जति पनि सेलिब्रिटी भनौँ अथवा व्यापारी सबै आउनुभयो। अनि उहाँहरूमा एक खालको अहङ्कार थियो, म सेलिब्रिटी हुँ, म को हुँ। अनि भित्र छिरिसकेपछि चाहिँ उहाँहरू त्यो बाहिर रुँदै निस्किनुहुन्थ्यो। त्यो सबै उहाँहरूको भित्रको अहङ्कार आँसुबाट बगिरहेको हुन्थ्यो। तर फेरि केही क्षण पछाडि आउँथ्यो, फेरि फर्केर आउँथ्यो। यो अहङ्कारको चक्र के हो? यही छ। अहिले आज पनि तपाईँ तपोवन आउनुभयो भने तपोवनमा नेपालका धेरै प्रसिद्ध व्यापारी, धेरै प्रसिद्ध राजनीतिक, धेरै प्रसिद्ध लेखक, कलाकार सबै आइराखेका छन्। तर दीक्षा लिनेको हुन्छ भने यो नवयुवक कलेजबाट भर्खर निस्केका, भर्खर डाक्टरी पास गरेका, इन्जिनियरिङ पास गरेका, MBA गरेका विद्यार्थी जसको अहिले कुनै रिकमेन्डेसन छैन, होइन, उनीहरू जम्प गर्छ, उनीहरू दीक्षा लिन्छ, यस्तो माला लगाएर हिँड्छ। जसको रिकमेन्डेसन छ उसको एउटा अहङ्कार भइसक्यो। अब त्यो अहङ्कारसँग कम्प्रोमाइज गर्न गाह्रो हुन्छ। म कसैको शिष्य भने या मसँग दीक्षा लिनु पऱ्यो, होइन, मलाई आफ्नो टिचर बनाउनु पऱ्यो, अब त्यो इगोले दिँदैन। त्यस कारणले यो जुन तपाईँले नाम मैले भने यसमध्ये धेरै थोरैले ओशोसँग दीक्षा लिनु, त्यसमा विनोद खन्नाजीले दीक्षा लिनुभयो, आनन्द विजयजीले दीक्षा दिनुभयो, महेश भट्टले दीक्षा लिनुभयो, त पछि छोडिदिनु भयो उहाँले। त्यही दीक्षा लिनलाई
यहाँको बुवालाई पनि निकै गाह्रो हो। यहाँ गाह्रो हो। राम्रोसँग व्याख्या आमार- गर्नु। आमार- त्यहाँभित्र म एकैछिनमा प्रवेश गर्छु। अहिले के कुरा गरौँ भनेदेखि अघि मैले सुरुमा भने नि योग ध्यान र ज्ञान यो भन्न सजिलो छ, वास्तवमा यसको जटिल छ कुरा। किन भन्दा यहाँको जीवन हेरेर थाहा हुन्छ। यहाँलाई त्यहाँ प्रवेश गर्न धेरै गाह्रो है। परिवार छ, आफ्नो छ, पढाइ छ, के छ भन्दै यहाँले एकचोटि त यहाँ म निस्किन्छु भन्न आमाको हृदयघात भएर हस्पिटलमा हुनुहुन्छ, होइन मलाई त बोलाउनु भएको छ भनेर तपाईँ निस्किनु भयो, तर पनि ट्रेन स्टेसनमा विविध कारणले ट्रेन छुट्यो, जान पाउनु भएन। तर फेरि पनि यहाँले के एउटा मूल मन्त्र मान्नु भएको छ भने ओशोले के भन्नुभयो भने तेरो जीवनमा धेरै अप्ठ्याराहरू आउनेछन् है यो मार्गमा हिँड्दाखेरि भनेर भने। त्यो अप्ठ्यारो हो, म यसलाई पार गर्नुपर्छ भनेर यहाँले त्यसलाई जित्दै जान खोज्नु। तर कहिले परिवारले रोक्यो, कहिले पैसाले रोक्यो, कहिले जागिरले रोक्यो। त्यसपछि पनि फेरि त्यहाँ पुगिसकेपछि पनि गुरुको सानिध्यमा पुगिसकेपछि पनि त्यहाँको नियम होइन, यहाँले खान नपाएको अवस्था, लुगा लाउन नपाएको अवस्था, अब त्यसलाई के भन्नु एकदम अरूले खाएको जुठो भाँडाहरू माझ्नुपर्ने अवस्था, अनि किचनमा काम गर्नुपर्ने अवस्था, आफूले खान नपाउने अवस्था, अनि खाली खुट्टा हिँड्दै हिँड्दै गएर कहाँ सस्तो खाना पाइन्छ, कहाँ सित्तै खाना पाइँदैन, खोजी जुन जीवन त्यतिखेरको भौतिक रह्यो यहाँको, त्यो यात्रा एकदमै कठिन छ। भनेपछि यो योग ध्यान र ज्ञानको यात्रा त तपाईँले हजुरले अघि भनेको जस्तो त्याग नगरिकन अहङ्कारलाई नफालिकन त प्राप्त हुने त रहेन नि। सबभन्दा कठिनै अहङ्कारलाई फाल्नु छ। अरू कुरा त्यति कठिन छैन। हाम्रो सबभन्दा बढी अट्याचमेन्ट जुन छ नि, सबभन्दा भनौँ हाम्रो आइडेन्टिफिकेसन केसँग छ, इगोसँग छ होइन। मेरो नाममा कसैले गाली गरिदियो भने मलाई रिस उठ्छ हेर्नुहोस् है। अब मेरो 2-4 लाख रुपियाँ हरायो भने पनि त्यति पीडा हुँदैन, तर मलाई चाहिँ कसैले अपमानित गरिदियो भने धेरै पीडा हो। किनभने अहङ्कारसँग हाम्रो बहुत गहिरो आइडेन्टिफिकेसन छ। र गुरुहरूको काम के हो भने तब हामीलाई अहङ्कारबाट मुक्त गर्ने। म त्यही जान्न खोज्दैछु। अब त्यो अहङ्कारबाट पार पाउनलाई जाने कसरी अगाडि? हजुर, यसको यस्तो छ। त्यसै कारणले त अध्यात्ममा हामीले किन भन्यो भने गुरु ब्रह्मा गुरु विष्णु हामीले जो संस्कृतिले हाम्रो हिन्दू संस्कृतिले भन्यो, कारण त्यही हो। गुरु नपाइकन अहङ्कारबाट मुक्त हुनु अलमोस्ट इम्पोसिबल छ, अलमोस्ट इम्पोसिबल। तपाईँ जेसुकै गर्नुहोस् त्यसैले अहङ्कार बनाइदिन्छ। जस्तो मैले दान गरेँ सब होइन, जति दान गर्नुभयो दानकै पनि अहङ्कार बन्छ। मैले 10 लाख रुपियाँ दान गरेको छु, स्कुल बनाइदिएको छु है। किताब लेख्नुभयो, मैले किताब लेखेँ, यसको पनि अहङ्कार बन्न सक्छ। म राम्रो लेखक भएँ, मेरो यत्रो किताब बिकिरहेको छ होइन। भक्तिको पनि अहङ्कार बन्न सक्छ, म यति भक्ति गरिरहेको। यो अहङ्कारको खेल यस्तो विचित्र छ कि तपाईँ जेसुकै गर्नुहोस् त्यसैलाई इगोले आफ्नो टुल बनाइदिन्छ हेर्नुहोस्। अब यो अहङ्कारबाट मुक्त हुनलाई त्यस कारण म भन्छु गुरु बिना त यो सम्भवै छैन। गुरुले मात्रै तपाईँको अहङ्कारको प्रुनिङ गर्छ, त्यो कटिङ गर्छ। जहाँ जहाँ अहङ्कार बढाएको छ त्यो काटछाँट गर्छ। त्यस कारणले अध्यात्मको जगतमा यदि साँच्चै तपाईँ नाम पैसा कमाउन चाहनुहुन्छ भने सायद गुरु नै चाहिएला। तर तपाईँ आध्यात्मिक उन्नति चाहनुहुन्छ, आत्मबोध गर्न चाहनुहुन्छ भने तपाईँ अहङ्कारबाट मुक्त हुनुपर्छ। र अहङ्कारको मुक्तिको अपरेसन जुन छ नि, हाम्रो भित्र अहङ्कार छ, इगो छ, त्यसलाई बुद्धले मार भन्नु हो। बुद्धको साहित्य पढ्नु भने मारबाट मुक्त हुन कति कठिन हो। बुद्ध जस्तो व्यक्तिलाई पनि 6 वर्ष एउटा रुखको मुनि बसेर तपस्या गर्दाखेरि मारले छोडेको थिएन होइन, सताइराखेकै थियो। यही मार भनेको यही अहङ्कार हो। यो गुरुको सहयोग बिना यसबाट मुक्त हुनु अत्यन्त जटिल, अत्यन्त कठिन छ। गुरु चाहिन्छ। सेतो च्यादरले शरीर ढाकेका एक तेजस्वी युवा साधु मञ्चमा उपस्थित हुनुभयो। उमेरले तेस्रो दशकमा हिँडिरहेछै लाग्ने लामो चम्किलो दारी र कपाल, उन्नत ललाट र सम्मोहक आँखा भएका आचार्य रजनीश मञ्चमा ओछ्याइएको गद्दीमा बस्नुभयो। उहाँको उपस्थिति साधना थियो र व्यक्तित्वमा एक अद्भुत आकर्षण थियो। पहिलो कुरा जसले मलाई अभिभूत गर्यो त्यो हो उहाँको शारीरिक सौन्दर्य र व्यक्तित्वको तेज। त्यो क्षणलाई अलिकति व्याख्या गरिदिनु। यस्तो हुन्छ, एउटा सौन्दर्य विजय कस्तो हुन्छ भने हाम्रो हिरो हिरोइनमा पनि सौन्दर्य हुन्छ होइन, बडी बिल्डरको पनि एउटा सौन्दर्य हुन्छ। एउटा हुन्छ हामीले त्यसलाई तेज भन्छौँ होइन, औरा भन्छौँ, ग्रेस भन्छौँ होइन। त्यो आध्यात्मिक पुरुषहरूमा या राम्रो व्यक्तित्वमा हुन्छ। त्यो कस्तो हुन्छ भने त्यो मान्छे दुब्लो पत्लो पनि हुनसक्छ, शारीरिक रूपले धेरै फिजिकली बहुत
सुन्दर नभए पनि त्यसमा जस्तो महात्मा गान्धी लिनुहोस् न, महात्मा गान्धी शारीरिक रूपले त धेरै ह्यान्डसम भन्न सकिँदैन उहाँलाई, त उहाँसँग एउटा आध्यात्मिक तेज थियो होइन, जो जसको अगाडि उभिनु भए पनि त्यो व्यक्ति नतमस्तक हुन्थ्यो। इन्लाइटेन त नभनौँ, एउटा आध्यात्मिक तेज थियो उहाँको, अनेस्टी, उहाँको सिन्सियरिटी, उहाँको नियम निष्ठाले गर्दाखेरि उहाँको व्यक्तित्वमा एउटा तेज थियो। इङ्ल्यान्डकी महारानी पञ्चम जर्ज पञ्चम पनि उहाँसँग कुरा गर्दाखेरि दिस इज ए म्याजिसियन, आई क्यानट टक टु हिम विथ आई टु आई भनेर भनेको थियो। त्यो के थियो, त्यो त राजा थियो जर्ज पञ्चम त उसको त। त्यो बेला पनि महात्मा गान्धी अगाडि परेपछि उनले चाहिँ आफूलाई चाहिँ इन्फिरियर फिल गर्यो। त्यो हो तेज, आध्यात्मिक तेज होइन, ग्रेस। त्यो ओशोमा प्रचुर मात्रामा थियो, गान्धीजीभन्दा बढी थियो। गान्धीजीको मैले फिल्म हेरेको छु, कुरा सुनेको छु, मैले धेरै सक्सेसफुल लिडरहरूलाई देखाएको छु, जस्तो नेपालमै बिपी कोइराला भयो, महेन्द्र सरकार भए, यिनीहरूसँग तेज थियो आफ्नो होइन, आफ्नो पर्सनालिटीको करिस्मेटिक पर्सनालिटी भएका व्यक्तिहरू हुन्। तर ओशोसँग पण्डित नेहरूलाई मैले देखाएको छु, इन्दिरा गान्धीलाई देखाएको छु, यिनीहरूमा पनि एउटा तेज थियो, नभएको होइन। तर ओशोको जुन तेज थियो त्यो त अद्भुत, त्यो भगवान् बुद्ध जस्तै, भगवान् श्रीकृष्ण जस्तो। उहाँको अगाडि पुगेपछि मैले भने नि, हेमा मालिनी, विनोद खन्ना रुन थाल्थे, केही नपर्दै अगाडि पर्न साथै रुन थाल्थे। व्यक्तित्वमा यस्तो एउटा तेज थियो, त्यो आध्यात्मिक तेज। अब ओशोलाई भगवान्, अहिले भर्खर यहाँले भगवान् कृष्णको जस्तो भन्दा क्लिक गरेँ, यहाँले उल्लेख पनि गर्नुहुन्छ, ओशोलाई भगवान् भनियो भनेर एकदम विरोध पनि थियो। तर ओशोको दाबी के थियो भन्दाखेरि हरेक व्यक्तिको भगवत्ता हुन्छ, तेरोभित्र पनि छ भनेर यहाँलाई पनि भन्नुभयो। त्यस कारणले यो भगवान् भनिरहनुको कुरा को विरोधको कुरालाई म कुनै तुक देख्दिनँ हजुर भन्ने हिसाबले उहाँले व्याख्या गर्नुभएको छ। उहाँले त के भन्नुभयो भने, विजयजी बाबु पनि म पनि सुतेको भगवान् हो, सम्भावना हाम्रो छ होइन। बुद्धले पनि त्यही भन्नु, हामी तन्द्रामा छौँ, जाग्यो भने हामी तपाईँ बुद्ध बन्न सक्छौँ। ओशोले त्यही, यो भगवान् भनेर कोही विष्णुको अवतारै भएर आउनुपर्छ भन्ने छैन। सबै मनुष्य जुन एउटा भगवान्, ओशोको किताबै छ सबै मानुष भगवान् हुन्, नेपालीमै मैले उल्था गरेको छु, सबै मनुष्य भगवान्ले भनेको किताबको नेपाली मैले उल्था गरेको छु, सबै मानुष भगवान् हुन्। उहाँले के भन्नु, सम्भावना छ तपाईँको भित्र पनि बुद्ध हुने सम्भावना त्यत्तिकै छ, त सुसुप्त अवस्थामा छ, त्यो जागृत अवस्थामा छैन। अब त्यसलाई तपस्याद्वारा, ज्ञानद्वारा, गुरुको सान्निध्यद्वारा त्यो आध्यात्मिक जो निद्रा छ त्यसबाट जागरण होइन। एक प्रकारको निद्रा हामी राति सुत्छौँ, त्यो फिजिकल निद्रा हो, त्यसबाट जाग्नलाई एलार्मको आवाज लगाउँछौँ, या साथीलाई भन्छ उठाइदिए, या आजकल त मोबाइलमा हामी लगाउँछौँ, बडो भएको छ। तर एउटा अर्को निद्रा चाहिँ विजय हो, त्यो चाहिँ आध्यात्मिक निद्रा हो होइन। त्यो कस्तो छ भने, हामीले जहाँ सुख छैन त्यहाँ सुख देखिराखेका छौँ, सपना हो यो होइन। म एक्जाम्पल दिन्छु, धनमा मान्छेले, अधिकांश मान्छेले सुख कहाँ देख्छ, ब्रेड एन्ड सेक्समा, पैसामा र सेक्समा सुख देख्छ। अन्ततः त्यहाँ के पाउँछ त्यो बताउनुहोस् न। सेक्स गरेपछि पनि हरेक मान्छे सेक्सपछि उसले के गेन गर्छ, केही गेन गर्दैन, रादर हि फिल फ्रस्ट्रेटेड होइन। जुन प्रमिस गरे हुन्छ रोमान्सले होइन, सुरुमा त यस्तो प्रमिस गरे हुन्छ कि एज इफ यु विल बिकम द एट द टप अफ द हिमालय आदि प्रमिस गरे हुन्छ, लास्टमा के दिन्छ, के पनि दिँदैन फेरि। त्यस कारणले भौतिक जो सुख सुविधा छ यो सबैले प्रमिस धेरै गर्छ, दिन चाहिँ अन्तमा केही पनि दिँदैन, विषाद दिन्छ, दुःख। एभ्री रिलेसनसिप बिकम्स कम्प्लिकेटेड होइन। वैवाहिक सम्बन्ध हेर्नुहोस्, मित्रको सम्बन्ध हेर्नुहोस्, तपाईँ आज हेर्नुहोस् न बिजाऊ, तपाईँको कोही आलोचक छ आज, या मेरो कोही आलोचक छ, अतीतमा त्यो मेरो मित्र हुनैपर्छ, मेरो मित्र नभइकन मेरो शत्रु हुनै सक्दैन। जो मित्र थिए आज त्यही मेरो आलोचना गरेर हिँडिरहेका छन्, मेरो शत्रु भए। त्यसमा अब यसले के बुझ्नु पऱ्यो भने, आज जसलाई मैले मित्र मानिराखेका छौँ यो पनि थाहै हुन सक्दैन, भोलि यो पनि शत्रु हुनसक्छ। आलोचना, एभ्रिथिङ इज पेरिसेबल यहाँ संसारमा। अनि त्यो बुद्धले जो भन्नुभयो भने त्यो बडो मिठो कुरा भन्नुभयो, बुद्धको वचन नबिर्सिनुहोस्, उहाँले भन्नुभयो एभ्रिथिङ इज पेरिसेबल, अनित्य छ यो संसार। र दोस्रो आर्य सत्य के भन्नु, दुःखमय छ संसार, यो शरीरैको
बुढेसकाल हुन्छ, एक दिन हामी आफै उठ्न पनि सक्दैनौँ, बेडमा पल्टिराख्नु पर्छ, अनेक रोग लाग्छ र यति माया गरेको शरीर पनि आफूले आर्यघाटमा बलेको यथार्थ भोग्नुपर्छ। त्यस कारणले जीवनका अन्तिम स्वाद जुन छन् यो दुःख हो। यसबाट जसलाई बोध हुन्छ त्यसलाई जागरण सुरु हुन्छ, त्यो आध्यात्मिक जागरण। त्यही नै भगवान त्यो सुत्त छ, सुतेको भगवान हो हामी। तपाईँ पनि ध्यान गर्नु भने तपाईँ बुद्ध बन्नलाई टोटली प्रि क्वालिफाइड हुनुहुन्छ, खालि तपाईँले साधना मात्रै गर्न बाँकी छ। साधना गर्नु, म पनि प्रि क्वालिफाइड छु। साधना गऱ्यो भने जो ओसोले अचिभ गर्ने हो त्यो मैले पनि अचिभ गर्न सक्छु। अब अर्को यहाँले अघि पनि भन्नुभयो दुईचोटि ब्रेड एन्ड सेक्सको कुरा। हरिवंश राय बच्चनजीले के भन्नुभएको छ भन्ने र जसले पनि भनिरहेको छ, उहाँले त्यसलाई रेफर पनि गर्नुभएको छ, सबैले रेफर गर्छ, सम्भोग से समाधि तक ओशोको त्यो पढ्नुहोस् भनेर रेफर गर्नुहुन्छ। तर त्यही सम्भोग से समाधि तक र उहाँको यौनप्रतिको खुला दृष्टिकोणले गर्दाखेरि उहाँप्रति धेरै लान्छना पनि छ, आरोप पनि छ, युवाहरूलाई भड्काउँछ, सेक्सको कुरा गर्छ, यो समाजको विपरीत कुरा गर्छ भनेर एकदम तमाम लान्छना छ। सम्भोग से समाधि तक हो कि? हेर्नुहोस्, हामीहरू पूर्वाग्रहले ग्रसित छौँ होइन। एउटा सबै धर्मले के राखिदियो भने, मनमा के राखिदियो भने सेक्स जुन हो त्यो पाप हो, यो घृणित चिज हो होइन। यो सिखावन हाम्रो ब्लडमा कहीँ न कहीँ इन्जेक्ट गरिदिएको छ। त्यो हिन्दू धर्मले क्रिस्चियनिटीमा हामीभन्दा बढी छ, यहुदी धर्ममा पनि छ, इस्लाममा पनि छ। सबै धर्मले सिकाइदियो कि सेक्स भनेको पाप। तर पाप भनेर सिकाइदिएर सेक्सबाट मुक्त कतिजना हुन सके? उसको त डिमान्ड त छ, उसको जुन जब उसको आकर्षण हुन्छ, यो सबै गीता बाइबलमा जेसुकै लेखे पनि हामी बिर्सिदिन्छौँ, त्यसको यस्तो आकर्षण छ होइन। ओशोले त्यही भन्नुभयो, यो मनुष्यको जातिगत स्वभाव हो। हाम्रो मात्रै होइन, पृथ्वीमा 24 करोड प्रजातिहरू छन्, सबैले सेक्स गर्छन्। हाम्रो बुवा आमाले सेक्स गरे भने त अब हामी पृथ्वीमै आउने थिएन होइन। यो त नेचर हो हाम्रो। यसलाई पापसँग जोड्नु र यसलाई अपराध भावसँग जोड्नु भनेको मनुष्यताको ठुलो भुल हो। उसले भन्नुभयो यसलाई अपराध भावबाट मुक्त गर। यो शरीरको स्वभाव हो, मनको चाहना हो, यो भूख हो। यो भूखलाई दबायो भने यो चाहिँ बडो विध्वंस रूपमा निस्किन्छ। जस्तो अहिले तपाईँ हेर्नुहुन्छ नेपालमै विदेशीहरू जुन आइरहेछ, एउटा ठुलो उनीहरूमाथि लान्छना के छ भने चाइल्ड एब्युज होइन, एकदमै ठुलो छ र यो भइरहेछ। म त विदेशमा घुम्छु, मलाई अनुभव छ यसको। के छ भने त्यहाँ सेक्सको जुन नर्मल सेक्सको आकर्षणै समाप्त भइसक्यो। अब उनीहरू कतातिर आकर्षित छन् भने एबनर्मल सेक्समा पहिला जति बन्धन थियो, सेक्स प्राप्त हुन गाह्रो थियो, आफ्नो श्रीमती बाहेक अरूसँग सेक्स गर्नु हुँदैन भन्ने अहिलेसम्म हामी कहाँ त त्यो छ नि। विदेशमा त्यो टुट्यो होइन। पार्टीमा गयो, जोसँग ड्रिङ्क गर्यो, ल क्यान आई हेभ ए नाइट विथ यु गए, सेक्सको जुन बन्धन थियो त्यो मुक्त भयो। र सेक्सले जुन प्रमिस गरेको थियो त्यो सुख कसैले पाउनु सकेन। अनि मान्छेहरू ड्रग्समा जाने कारणै हो। ड्रग्समा जुन अति पश्चिममा यत्रो आकर्षण छ, अहिले हामी कहाँ मर्जुवाना अहिले पनि प्रतिबम्बित छ। अमेरिकाका धेरै स्टेटमा, क्यानाडामा, अस्ट्रेलियामा गाँजा चाहिँ लिगलाइज भइसक्यो, किनभने यसको यत्रो आकर्षण छ कि यसलाई रोक्नै सकिँदैन। यो अब अरू हार्ड ड्रग पनि बिस्तारै लिगलाइज हुन्छ। कारण के हो भने मान्छेलाई उत्तेजना जुन सेक्समा जुन एक्साइटमेन्ट। मैले एउटा लाइन पढौँ है, एकदम ओशोले भन्नुभयो, काम प्रेमको प्रारम्भिक बिन्दु हो। यसको काम गङ्गा रूपी प्रेमको गङ्गोत्री अर्थात् स्रोत हो, तर यो ऊर्जा रजो प्रदान भएकाले यसको बहावमा स्थिरता हुँदैन। त्यसैले यो घृणा, द्वेष, ईर्ष्या, प्रतिस्पर्धा, चिन्ता र दुःखले भरिएको छ। त्यसैले यसलाई रूपान्तरण गर्ने कला नभएकाले सबै धर्म र गुरुहरूले यसलाई पाप र अधार्मिक कृत्यको रूपमा निन्दा गरेका छन्। एकदम सही हो। अब निन्दा त गरे तर मुक्त को हुन सके? अहिले हेर्नुहोस्, गुरुहरू नै सेक्सको काण्डमा कति मुछिराखेका, उनीहरू नै सबभन्दा बढी निन्दा गर्ने हुन्। जो अहिले सेक्सका काण्डमा इन्डियामा धेरै गुरुहरू जेलमा हुनुहुन्छ, उहाँहरूको प्रवचन सुन्नुहोस् त, सेक्सलाई यत्रो घृणित बताउनुहुन्थ्यो, तर सेक्सलाई पाप भन्नुहुन्थ्यो। पाप भन्दैमा मैले खाना खानु हुँदैन, खाना खानु चाहिँ गलत छ भन्दैमा मेरो भोकलाई मैले जित्न सक्छु। जस्तो अन्यको भोक शरीरलाई छ, त्यस्तै सेक्सको भोक मनलाई छ। त्यो मनको आवश्यकता हो,
शरीरको पनि आवश्यकता हो। त्यसबाट मुक्त हुनु त्यति सजिलो छैन। त्यो ओशोले के भन्नुभयो भने सम्भोगबाट समाधिको झलक आउँछ। जो सम्भोगमा जुन एजुकेसनको टाइममा जुन चरम सुखको टाइममा एकछिनको लागि समयको बोध हराउँछ, म कहाँ छु बोध हराउँछ, मन एकाग्र हुन्छ। त्यो सब समाधिका लक्षणहरू। समाधिमा त्यही हुन्छ। समाधिमा के हुन्छ, देयर सुड बी नो टाइम। तपाईँको समयको बोध हुँदैन, मन एकाग्र हुन्छ, मनमा अरू कुरै खेल्दैन, सबै कुरा मनबाट शान्त हुन्छ। ओशोले त्यो इसारा के गर्नु हो भने समाधिको खोज पनि किन गरियो भने सेक्सबाट मान्छेले त्यो क्षणहरू उपभोग गरेको थियो जुन बेला मनै हुन्थेन, विचारै हुन्थेन, देयर नो टाइम र देयर नो माइन्ड। यौन सम्बन्धको चरमोत्कर्षमा पुगेर इजाकुलेसनको पिरियडमा मानिसमा जुन समयको बोध, म को हुँ भन्ने बोध, भन्ने खालको सबै बोध, अहङ्कार पनि हुँदैन, केही पनि हुँदैन। भोलि के खाउँला, अतीतमा के त्यो क्षण मात्रै हुन्छ हैन। समाधि त्यही समाधि, त्यही समाधिको अवस्थामा ध्यानीले त्यही हुन्छ, 24 घण्टा हुन्छ। सम्भोगमा चाहिँ त्यो एक क्षणको लागि हुन्छ। समाधिमा जो हामीहरू ध्यानमा जान्छौँ कहिलेकाहीँ समाधिको झलक आउँछ। अनि के हुन्छ भने इमिडिएटली सेन्स अफ टाइम हराउँछ। म 5 मिनट समाधिमा बसेँ कि 5 घन्टा बसेँ छुटाउन सक्दिनँ। पछि घडी देखेर मात्रै थाहा हुन्छ 5 घन्टा गइसक्यो। ओशोले के भन्नुभयो भने यो सम्भोगको क्षणमा आउने क्षणिक स्पार्क, यसैलाई जब हामी लम्बाइदिन्छौँ त्यो समाधिको स्थितिमा आउँछ। त्यस कारणले सम्भोगकोलाई ओशोले पाप मान्नु भएन। फर्स्ट गुरु हुनुहुन्छ होइन। आजभन्दा उहाँ जन्मिनु भएको त 80 वर्षभन्दा बढी भइसक्यो, 85 वर्ष भइसक्यो। पहिलो गुरु हुनुहुन्छ जसले उहाँले यसलाई धर्मको जगतमा सेक्सलाई चाहिँ स्वीकार्नु हो, पहिलो गुरु। अब त धेरैले गरिराखेका छन् ओशोलाई। अहिले इन्डियामा जति गुरुहरूले बोल्छ नि विजय भाउ, एउटा हेर्नु होला तपाईँ राम्रोसँग हेर्नु भने सबैले ओशोलाई पढेर बोल्छ। ओशोको उदाहरण, ओशोको स्टोरी, ओशोको जोक्स। त्यसपछि यहाँ दीक्षाको चरणमा पुग्नु, दीक्षा हो कि? दीक्षा हो जब हेर्नुहोस् के हुन्छ, तपाईँले दुईवटा मेणबत्ती राख्नुहोस्। एउटा मेणबत्ती बलिराखेको छ, गुरुको मेणबत्ती त प्रकाश बलिराखेको छ। मेरो पनि मेणबत्ती छ तर त्यसमा प्रकाश छैन। अब कहीँ कसैले सलाई बालिदिनु पर्यो या यो बलेको मेणबत्तीको नजिकमा आउनु पर्यो। आउँदा साथ के हुन्छ, यसबाट चाहिँ प्रकाश जम्प गर्छ यसमा होइन। यो पनि बल्न थाल्छ। दीक्षा भनेको यही हो। एउटा जागृत पुरुषको सान्निध्यमा जब तपाईँ जानुहुन्छ तपाईँका भित्र सुप्त जुन प्रकाश छ त्यसको सम्भावना जाग्छ। अब यसको मतलब यो होइन कि त्यही बेला इन्लाइटेनमेन्टै भइहाल्छ, बुद्ध त हुन्छ होइन। त्यो ज्ञान हुन्छ र एक प्रकारको आफ्नो बेकुफीहरू देखिन्छ, आफ्नो अहङ्कारका प्रपञ्चहरू देखिन्छ र जागरणको यात्रा सुरु हुन्छ। जब यहाँ ओशोले यहाँको तेस्रो नेत्र यहाँ हात राखेर जब दीक्षा दिन सुरु गर्नु, त्यो क्षण अलिकति भनिदिनु। त्यो त आज बिहान मात्रै मैले 17 जनालाई दीक्षा दिएर आइराखेको छु। कुनै दिन मेरो उसमा फेसबुकमा हेर्नुहोस् न, प्रत्येक साता मैले 20 जनालाई दीक्षा दिइराखेको छु र जसरी गुरु दिनुहुन्थ्यो त्यसरी दिन्छु। र जो गुरुको शरीर दीक्षा लिँदाखेरि मलाई भएको थियो त्यो मेरो हातबाट आज अहिले नेपालमा 90,000 र विदेशमा 40,000 गरी 1,30,000 जतिलाई मैले दीक्षा दिइसकेको छु। तिनीहरूलाई त्यही हुन्छ जो ओशोले मलाई थर्ड आईमा छुँदाखेरि हुन्थ्यो। त्यो एक्सट्यासिस हुन्छ, अनलिमिटेड जोय हुन्छ। हाँस्छ मान्छे, रुन्छ पनि, रुन्छ। तपाईँ भिडियो मेरो हेर्नुहोस्, आजको दीक्षाकै हेर्नुहोस्, मान्छे यस्तो रोइराखेको छ, आउट अफ एक्सट्यासिस रोइराखेको छ। दुःखले रोएको होइन, आनन्दले रोइराखेको छ होइन। जब तपाईँलाई अतिरेक आनन्द हुन्छ आँखाबाट आँसु आउँछ होइन। त्यो आनन्दले रोइराखेको छ, कोही चाहिँ हाँसिराखेको छ, कोही नाचिराखेको छ। दे गो इन्टु द पिक अफ देयर एक्सट्यासी, आफ्नो आन्तरिक आह्लादको शिखरमा पुग्छन्। तर के फरक के छ भने त्यो पुग्छन् सधैँको लागि होइन, 1 घन्टाको लागि या कोही आधा घन्टाको लागि, त्यसपछि दे फल ब्याक। किनभने त्यो त मैले दीक्षा दिँदाखेरि मेरो हातबाट गुरुले एनर्जी दिनुहुन्छ र त्यहीले मैले जब टच गर्छु शरीर मेरो हुन्छ, ऊर्जा मेरो गुरुको हुन्छ। प्रकाया प्रवेश भन्ने एउटा छ, मेरो शरीरमै गुरु प्रवेश गर्नुहुन्छ र त्यो उहाँको तेजको बलले जब म छुन्छु कुनै पनि व्यक्तिलाई, दीक्षामा तपाईँ आउनुभयो भने तपाईँलाई पनि मैले छोएँ भने फर ए फ्र्याक्सन अफ टाइम यु विल अल्सो गो इन एक्सट्याक्सी।
तर पछि फेरि फल ब्याक हुन्छ, त्यो अस्थायी हुँदैन। तर यसको यो दीक्षाको अनि दारी कपाल नकाट्ने अनि ड्रेसअपको शाकाहारी रहने यो कुराहरूको एकदम चरम विरोध पनि थियो। आज पनि छ, होइन। विरोध गर्नेले विरोध गर्छन्। अब दाढी भनेको त यो आफ्नो कुनै यसको अध्यात्मसँग धेरै गहिरो सम्बन्ध छैन, होइन। यो एउटा के हो भने इजी गोइङ, होइन। बिहान उठेर सेभ गर्नु, होइन। यु आर डुइङ समथिङ अननेचुरल। यो दाढी त मैले बढाएको होइन नि, यो त नेचरली आफै बढाइराखेको छ, होइन। सो नेचुरल बस्नु आध्यात्मिक व्यक्तिहरूको लक्षण हुन्छ। नेचुरल फुड खानु, त्यसको हामी भेजिटेरियन। भनेपछि एउटा सवाल थियो, फिजिकल एपियरेन्समा चेन्ज नल्याइकन हजुर हामी दीक्षा प्राप्त गर्ने अथवा हामी ज्ञान प्राप्त गर्ने मार्गमा हिँड्न सक्छौँ कि किन सक्दैन? सकिन्छ। त्यो फिजिकल एपियरेन्स ज्ञानको कुनै सम्बन्ध छैन। यो एउटा यो के हो भने मान्छे जब ज्ञान प्राप्त गरिसकेपछि पनि तपाईँको लाइफ चाहिँ नेचुरल हुन थाल्छ। यु विल नट फिल लाइक इटिङ मिट। मैले जति दीक्षा दिइराखेको छु, कसैलाई मासु छोरा चुरुट छोरा म भन्दिनँ, रक्सी छोरा भन्दिनँ। त मसँग दीक्षा लिने 95% व्यक्तिले साधना गरेको 6 महिनाभित्रै मासु छोडिदिन्छ, चुरुट छोडिदिन्छ, रक्सी छोडिदिन्छ। यति हुँदाहुँदै पनि ओशोको मृत्यु रहस्यमय छ, हजुर, होइन। हत्या भएको हो भन्ने यहाँको लेखाइबाट पनि देखिन्छ, होइन, पुष्टि पनि भएको छ। र अहिले त्यसपछिको पुनाको ओशो आश्रमको गतिविधिले पनि शङ्का बढाएको छ, यहाँले पनि उल्लेख गर्नुभएको छ। त्यो व्यक्ति जो ज्ञान बाँडिरहेको थियो, शान्ति बाँडिरहेको थियो, हत्या हुने अवस्थामा किन पुग्छ? जर्ज बर्नार्ड शाले के भनेको थियो भने गान्धीको हत्यापछि उसले के भन्छ, इट इज टु डेन्जरस टु बी टु गुड इन दिस वर्ल्ड। यो संसारमा धेरै राम्रो मान्छे हुनु पनि खतरनाक छ। बडो राम्रो कुरा भनिदिएको छ जर्ज बर्नार्ड शाले, अजीब कुरा भनिदिएको छ। टु डेन्जरस टु बी टु गुड इन दिस वर्ल्ड। कस्तो राम्रो कुरा भनेको छ। जिससको किन हत्या भयो? सुकरातको हत्या हो, मंसूरको हत्या हो, होइन। यो त हाम्रो ज्ञात हत्याहरू छ। र ओशोको रहस्यमा जानु, ओशो त के भन्नुहुन्छ भने अरू बुद्ध पुरुष जस्तो बुद्धको बारेमा कसैलाई थाहा छैन। बुद्धको बारे हामीले के भन्छौँ भने उहाँलाई विषाक्त भोजन 80 वर्षको उमेरमा उहाँलाई चाहिँ विषाक्त पोइजनस मसरुम खुवाएर उहाँको हत्या हो भन्ने, उहाँको डेथ हो। तर पछाडि ओशो के भन्नुहुन्छ, त्यसमा पनि षड्यन्त्र थियो पण्डितहरूको, पुरोहितहरूको। ओशोले विरोध, बुद्धले विरोध गर्नुभएको थियो पण्डितहरूको, पुजारीहरूको, महन्तहरूको, उनीहरूको षड्यन्त्र थियो। त्यस कारणले अरू सब अधिकांश बुद्ध पुरुषको हत्या हुन्छ, त हामीलाई थाहा कम हुन्छ, धेरैको थाहा हुँदैन। जिससको थाहा छ, होइन। हामीलाई मंसूरको थाहा छ। षड्यन्त्र अन्तर्गत नै हो उहाँको, यहाँले उल्लेख गर्नु शरीरलाई नजलाउनु भनेको थियो तपाईँ जलाइयो। र अहिले त अभय वैद्य एकजना तपाईँ जस्तै जर्नलिस्ट हुनुहुन्छ, त्यो इन्डियाको हिन्दुस्तान टाइम्स भन्ने बहुत प्रसिद्ध पत्रिकाको प्रधान सम्पादक हुनुहुन्छ। उहाँले 6 वर्ष लगाएर एउटा किताब लेख्नु भएको छ, हु किल्ड ओशो। यो पढ्नु होला। यसमा उहाँले बताउनु भएको छ कि ओशोको षड्यन्त्रपूर्वक हत्या भएको। यो धार्मिक फेनेटिकहरूले, किन ओशो त पढ्नेपछि तपाईँ थाहा हुनुहुन्छ उहाँले धार्मिक फेनेटिकहरूमाथि धेरै प्रहार गर्नुभएको छ, धेरै आलोचना गर्नुभएको छ। त्यही फेनेटिकहरूले उहाँलाई अमेरिकाबाट निकाले, त्यही फेनेटिकहरूले उहाँको बदनामी गराए, र त्यही फेनेटिकहरूले उहाँको हत्या गराए। र त्यही फेनेटिकका मान्छेहरूले यहाँ तपोवनको बारेमा नि अनसन ठाउँ ठाउँमा लेखिराखेका हुन्छ। त्यही ग्रुप हो, सेम ग्रुप हो यिनीहरू कस्तो छन् भने कोही पनि व्यक्ति जब जागृत हुन्छ त्यसले धेरै व्यक्तिको व्यवसायमा बाधा पारिदिन्छ। जस्तो बुद्ध हुनुभयो, यज्ञ हुन्थ्यो, बलि दिन्थ्यो। त्यो बलि दिनेहरू र त्यसबाट पैसा कमाउनेहरू त बुद्धका सबै शत्रु भए। बुद्धले त बलि प्रदान। ओशोको समाजवाद से सावधान पुस्तकै थियो। अहिले हाम्रो संविधान समाजवाद उन्मुख लेखिएको छ। संविधान मात्रै उन्मुख छ, होइन। समाजवाद कहीँ देख्नुहुन्छ तपाईँले? संविधान भन्नुभयो ओशोले समाजवाद से सावधान भन्नु, यसै कारण भन्नुभयो किनकि समाजवादको नाममा पाखण्ड हुन्छ। जस्तै तपाईँ समाजवादी, जसले समाजवादी नेताहरू हुनुहुन्छ उनीहरूको जीवनशैली हेर्नुहोस् त। समाजवादी जीवनशैली छ उहाँहरूको। मलाई दुःख लाग्दो कुरा भन्नुपर्छ, अहिले
स्वतन्त्र राष्ट्रका राष्ट्रपति बाटोमा निस्किँदाखेरि 3-3 घन्टा बाटो जाम हुन्छ। प्लेन आउँदाखेरि कति प्लेन फन्को मारेर फिर्ता जानुपर्छ। यो समाजवादी दर्शन हो भन्नुहोस् त। त्यहाँ त सबै मान्छे समान हुन् नि, होइन? त्यो एकजनाको लागि हजारौँजनाको ट्राफिक बन्द गर्नुपर्छ। त्यस कारण ओशोले के देख्नुभयो भने समाजवाद जुन हो यो आध्यात्मिक दर्शन हो। जबसम्म मान्छे आध्यात्मिक हुँदैन, जबसम्म तपाईँप्रति मेरो मनमा रेस्पेक्ट हुँदैन, तपाईँको सम्मान म गर्दिनँ, खालि संविधानमा लेखिदिएर के हुन्छ? एउटा तपाईँ आज देख्नुहोस् न, एउटा राजाबाट हामी मुक्त भएँ, 10वटा राजाको अन्डरमा छौँ, अनेक राजाहरू भइसके, होइन? भनेको समाजवाद अध्यात्म हो, त्यो आध्यात्मिक दर्शन हो। त त्यसलाई ल्याउनलाई अध्यात्म नभइकन ओशोले के भन्नु भने अध्यात्म नल्याइकन त्यो समाजवादी मनोवृत्ति आउन सक्दैन। संविधानमा लेखिदिए त भइहाल्छ। रुसमा पनि लेखेको थियो, होइन? तर स्टालिनले त्यही संविधानको बलमा कत्रो ठुलो डिक्टेटरसिप चलाए, कति मान्छेलाई मारे, होइन? ओशोले के भन्नुभयो, संविधानमा त लेखेको छ एभ्रिबडी इज इक्वल, बट सम पिपुल आर मोर इक्वल देन अदर्स, होइन? यहाँले 2 वर्ष 2.5 वर्ष अगाडि जस्तो लाग्छ एउटा अभिव्यक्ति दिनुभएको थियो, देश सङ्कटमा परिरहने, हामी ओम ओम भनेर बसिरहने, यो हुन सक्दैन भन्नुभएको थियो, होइन? यो समाजको यो स्खलितपन, राजनीतिक नेतृत्वको स्खलितपन, समाजवादी भन्ने तर त्यो आचरणमा नबस्नेपन, यसलाई हामी कसै गरेर केही उपाय छ सम्बोधन गर्न सक्छौँ? मैले देखेको विजयावत उपाय के छ भने मान्छेको भित्र चेतना जगाउनुपर्छ। एडुकेसनले मात्रै भएन, फर्मल एजुकेसनले, फर्मल एडुकेसन। अहिले फर्मल एडुकेसन हेर्नुहोस् न, जति शोषक छन्, जति अत्याचारी छन्, यो सबै डिग्री होल्डर हुने युनिभर्सिटी हो। दे आर लाइसेन्स टु लुट, होइन? म त भन्छु उनीहरूलाई लाइसेन्स, म सर्टिफिकेट छ लुट्ने सर्टिफिकेट। गाउँको गरिबले थोरै लुटिरहेछ आज, होइन? जसले अशिक्षित छ त्यो अहिले पनि इनोसेन्ट छ। त्यस कारण अहिले विदेशमा धेरै विद्वानहरूले के भनिराखेका छ भने अहिले जो हामीले वेस्टर्न एडुकेसन सिस्टमलाई सोझै कपी गरिराखेका छौँ कि आफ्नो एडुकेसन हाम्रो छैन सिस्टम। हाम्रो त गुरुकुल परम्परा थियो, जसमा राजाको छोरा पनि गएर गुरुको आश्रममा दाउरा काट्नु पर्थ्यो, पानी बोक्नु पर्थ्यो, भाँडा मान्नु पर्थ्यो। त्यो परम्परा थियो हाम्रो एडुकेसनको, अहङ्कारलाई विसर्जित गर्ने। अहिले जुन परम्परा छ, एडुकेसन स्कुलमा, इङ्ग्लिस स्कुलमा एडमिसनको लागि 2 लाख, महिनाको भाडा 40,000, होइन? बस भाडा यति, कम्प्युटर। एकजना कर्मचारीले आफ्नो सारा सम्पत्ति लगाइदिए पनि यदि इमान्दारीसँग कमाएछ भने आफ्नो छोराछोरीले राम्रो स्कुलमा पढाउन सक्दैन। त्यसकारण त्यस्तो खालको डिग्री होल्डरले अत्याचार, भ्रष्टाचार गर्छन्। किनभने भ्रष्टाचार नगरिकन तपाईँले आफ्नो छोराछोरीलाई मेडिकलमा 1 करोड रुपियाँ लाग्छ मेडिकल कलेजमा एडमिसन दिलाउनलाई। डाइरेक्टली इन्डाइरेक्टली 1 करोड रुपियाँ लाग्छ। कहाँबाट ल्याउँछ 1 करोड रुपियाँ मान्छे? छोराछोरीले त पढाउनै पर्यो। अब त्यो जागृत हुन्छ कसरी? यसको लागि एउटा आध्यात्मिक जागरण चाहिन्छ, यही एउटा बौद्धिक क्रान्ति चाहिन्छ। अहिले हामीले के गऱ्यौँ भने राजनीतिक क्रान्ति गऱ्यौँ, होइन? राजनीतिक क्रान्ति गरेँ, एउटा राजाबाट मुक्त भएँ, ठिक छ, तर राजा बन्ने वृत्तिबाट मुक्त हुन सकेन, होइन? पहिला जो राजा हिँड्दाखेरि जसरी ट्राफिक जाम हुन्थ्यो, राजा पशुपतिनाथ जाँदाखेरि 3 घन्टा जनतालाई आज पनि त्यही भइरहेछ। राजकीय वृत्तिबाट मुक्त भएन, राजाबाट मात्रै मुक्त भयो। खास गरी यो समाजवादी सिस्टममा, डेमोक्रेटिक सिस्टममा हामीले आफूलाई आफ्नो साइज एन्ड सेपमा राख्नुपर्छ। एकजना मान्छे हिँड्दाखेरि अगाडि 2टा जिपमा आर्मी, पछाडि 2टा जिपमा आर्मी, ताती गाडीको लाँदाखेरि समाजवाद आएको जस्तो मलाई लाग्दैन। म त राजतन्त्रमै बाँचे जस्तो लाग्छ। एकजनाको यो सुरक्षाको जुन अवधारणा हो, यो फल्स अवधारणा हो। भन्नुहोस्, बन्दुक लिएर सुरक्षा हुने भए इन्दिरा गान्धी मारिन्थ्यो, केनेडी मारिन्थ्यो, दरबार हत्याकाण्ड 7 घेराको सुरक्षा थियो। त्यस कारणले यो सुरक्षाको फल्स, यसलाई म प्रदर्शन बढी भन्छु, यो मेरो इगोको प्रदर्शन हो। म हिँड्दाखेरि 3टा गाडी अगाडि हुन्छ, 3टा गाडी पछाडि हुन्छ। यो मानुषको अहङ्कारको प्रदर्शन हो। यसबाट सुरक्षा हुने भए वीरेन्द्र किन मारिन्थे? 7 घेराको सुरक्षा थियो। इन्दिरा गान्धी किन मारिन्थे? राजीव गान्धी किन मारिन्थे? केनेडी किन मारिन्थे? केही वर्षपछि मैले आफ्नो साधनामा पूर्व जन्मका झलक देखेँ। म भारतको कुनै राज्यको महाराजा थिएँ। दुसङ्गत र अहङ्कारका कारण मैले कम्तीमा 450 बाघ र धेरै निरीह
र निर्दोष जङ्गली जनावर मारेको थिएँ। म त्यस बेला एउटा नाम चलेको सिकारीमा गरेँ। पूर्वजन्मको साधनाको विषयमा र राजा महेन्द्रसँग गरेको संवादको विषयमा यहाँले उल्लेख गर्नुभएको छ। यो यस्तो छ, तपाईँ साधना गर्दै जानुभयो भने कुनै व्यक्तिले शरीर छोड्दैमा ऊ मर्दैन कि, शरीर मात्रै मर्छ, उसको चेतना रहिरहन्छ, उसको आत्मा रहिरहन्छ। र तपाईँ उसको एउटा विज्ञान छ होइन। जस्तो इन्टरनेट, यो मोबाइल फोन भन्नुहोस् न, 50 वर्ष अगाडि तपाईँले एउटा मोबाइल फोन नेपालमा देखाएर मलाई देखाउनु भयो थियो कि मसँग यो छ, यसो यसो मैले डायल गरेँ भने अफ्रिकामा बसेको मान्छेसँग अहिले कुरा गर्न सक्छु भने म तपाईँलाई गलत भन्थेँ, विश्वास गर्थेँ। किनभने यो विज्ञान मलाई थाहै थिएन। यो इन्टरनेटको जुन विज्ञान छ, योभन्दा पहिले हाम्रा पुर्खाहरूले खोजेका एउटा योगी नेट छ, योगी नेट होइन। जसबाट अन्तर्जगतसँग तपाईँ संवाद गर्न सक्नुहुन्छ। ध्यानको एउटा सर्टेन हाइटमा पुगेपछि तपाईँले अन्तर्जगतका व्यक्तिहरूसँग त्यसका टेक्निकहरू छन्। यहाँले त्यसलाई उल्लेख गर्नुभएको छ, मैले शरीर छोडेका आत्माहरूसँग कुरा गर्ने प्लान्चेट अटोमेटिक राइटिङ र टेबल टर्निङ जस्ता तरिकाको प्रयोगमा केही वर्ष बिताएँ। र गुरुले उसोले त्यतापट्टि नलाग भन्नुभयो भन्ने कुरा यहाँले उल्लेख गर्नुभएको छ। पछि मैले छोडिदिएँ त्यो, छोडिदिएँ। र अब त्यो गर्नै पर्दैन। अब मेरो साधनाले, मेरो गुरुको कृपाले मैले टेबल टर्निङ गर्नु पर्दैन, अटोमेटिक राइटिङ गर्नु पर्दैन। जब मलाई आवश्यकता पर्छ, जब मलाई खाँचो पर्छ र मैले आह्वान गर्छु, मलाई गुरुको गाइडेन्स त्यसै आइपुग्छ। यो एउटा अध्यात्मको स्थिति हो। यो तपाईँले कुनै पनि आध्यात्मिक गुरुहरूको अटोबायोग्राफी अफ योगी पढ्नुहोस्, योगानन्दको, स्वामी रामाको पढ्नुहोस्, लिभिङ विथ हिमालयन मास्टर, कसैको पढ्नुहोस् आध्यात्मिक गुरुहरूमा। यो एउटा विवेकानन्द साहित्य पढ्नुहोस् न, रामकृष्णले विवेकानन्दलाई गाइड गरिराख्नुहुन्थ्यो, मलाई पनि मेरो गुरुले गाइड गरिराख्नुहुन्छ। त्यो यहाँले यो जुन दिवंगत राजासँगको संवादमा यहाँले दरबारमा को छ आध्यात्मिक भन्ने खोजीको चरणमा पुग्दै पुग्दै जाँदा राजा महेन्द्रसँग संवाद भयो। उहाँले राजा वीरेन्द्र आउँदै आउनुभयो। वीरेन्द्रमा आध्यात्मिकता धेरै थियो, पूर्वजन्मका धेरै संस्कार थियो। दुर्भाग्यवश उहाँको चाहिँ असमयमा निधन भयो र हामीले पनि उहाँलाई आध्यात्मिक एक्सपोजर दिन सकेन। म पनि अलिकति आफूलाई गिल्टी महसुस गर्छु। मैले उसको किताबहरू धेरै दरबारमा पठाएको थिएँ, उहाँ पढ्नुहुन्थ्यो, भिडियो पठाएको थिएँ, सुन्नुहुन्थ्यो। ओसोलाई नेपालमा ल्याउनुपर्छ, मैले अनुमति मागेका थिएँ, ल्याउनुहोस् भन्नुभएको थियो। र जति दिन नेपालमा बस्नुहुन्छ उहाँले बस्न स्वीकृति छ भनेर उहाँमा केही आध्यात्मिक सम्भावनाहरू थियो, आध्यात्मिक मान्छे हुनुहुन्थ्यो। अब दुर्भाग्यवश यो जन्ममा हुन सकेन उहाँ आध्यात्मिक यात्रा। मेरो यस्तो आस्था छ र विश्वास छ र कुनै दिन खोज पनि गरौँला म, अर्को जन्ममा उहाँ जन्म लिनुभयो भने उहाँ चाहिँ साधु भन्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद स्वामीजी समय र संवादको लागि।